हाम्रै दाजुभाइ दिदीलाई दिदीबहिनीलाई सहयोग गर्नको लागि रक्षित गरेर लेखिएको यो चिठी साँचो हो। विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ कार्यहरू अगाडि बढाइएको छ। पछि अर्को दुईवटा चिठी पनि लेखिएको हो। सत्ताइस अक्टोबर 2015 जुन कार्तिक 10 गते लेखेको चिठी छ। मान्यजीहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन यो कस्तो अवस्थामा लेखिएको छ भने, नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीलाई दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ म विरोध पनि गर्न चाहन्छु। यसमा लेखिएका भाषा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढेका छन्, बुझेका छन्। यहाँ कहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको बारेमा भनिएको छ, त्यति मात्रै हो, कतै पनि भनेको छैन। यसकै सिलसिलामा अघि मान्यज्यूले भनेको पछि अर्को दुईवटा चिठी पनि लेखिएको हो। लेखेका छौँ, यसमा ढाल्नुपर्ने कुरा केही पनि छैन। मसित छ, अहिले म मान्यज्यूलाई देखाउँछु यो समय छिटो गर्नको लागि मात्रै बोलेको। र यस सम्बन्धी, यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस् नभनियोस् गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति, हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने, यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ कार्यहरू अगाडि बढाइएको छ र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत हामीले 4 सैनिक हवाईजहाज जुन चाहिँ नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्न हुन्छ भनेर लिएका छौँ, जसमध्ये 2 नेपाल आइसकेको छ। मित्र राष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो, 2 अहिले सर्भिसमा छ। एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ। यसले चाहिँ भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिल्याउने र के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिल्याउने उद्देश्यको साथ जानु लागेको छ। हुँदाखेरि यसबाट सुसङ्केत हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो एज युजुअल हाम्रो मैत्रीपूर्ण भ्रमण हो। अब असार 12 गते त प्रधान सेनापति अमेरिका जाँदै हुनुहुन्छ, हामीसँग त्यो स्टेप स्टेप गर्ने समय कहाँ छ? अब जब कि अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा सम्झौतामा हस्ताक्षर हुँदैछ भन्ने कुरा छ, अब अलिकति खुलेरै भन्छु, त्यो कुरा मिलाउनुको लागि प्रधानमन्त्री पत्नी भारत जानु भएको छ भन्ने कुरा छ। एउटा घरको एउटा कुनै व्यक्ति घरको परिवारको सदस्य भई त्यसै अन्तर्राष्ट्रिय सम्बन्धमा संलग्न गराउनु कतिको उपयुक्त हुन्छ? यसले देशलाई कहाँलाई जान्छ? घर त अहिलेको कुरा चर्चा नगरेको, अलिकति अरू मान्यजीले कुरा उठाउनुभयो त्यहाँ। यो मैले त संसदीय होइन, 48 सालदेखि 51 सालदेखि पनि म संसदमा छु, यही अन्तर्राष्ट्रिय सम्बन्धमा छु। सम्बन्धित प्रधानमन्त्री मन्त्रीले संसदको स्पिकर संसदमा बोल्न त गौरवको बोध गर्नुपर्छ। त्यो कसैलाई बोलाएर यहाँ अपमान गर्नु खोजिया हो र भने जनताको संसदमा जनताको प्रतिनिधि जनताको मन्त्रीले त आएर त्यहाँ बोल्नु हो। म त त्यो संसदमा बोलाउँदाखेरि पहिले म पर्यटन मन्त्रालयमा पनि थिएँ, अन्तर्राष्ट्रिय सङ्घ समितिले बोलाइरहन्छु, म
मतलब खुशी लागते थे समिति ने बोला था गौरव मानो लाइन पनी इसमें सही जो बोलना कौशल को जो सम्मान कम होनी संसद में आर बोलना कुरान रखना जनता लाइक होना कोई व्यक्ति तौला कौशल इस तो धारा राय होने दी प्रजातंत्र कम है लोकतंत्र कम है क्यों होते हैं इस तो इसका अगले कर दा यह सही कि जब मैंने पराष्ट्र संबंधी पूरे मंत्री भर को भाई दी थी यो ठीक है यो पराष्ट्र मंत्री जी ने आने मात्र बोला होते यह तो प्रधानमंत्री जी अमेरिका जाने को रहा वाले भन्नु पर्दैन ना उधर अच्छे समझ समझे ना तो पराष्ट्र मंत्री जी ने भन्नु उनको रहा हो रही हो पराष्ट्र मंत्री जी ने सही नेपाल को पराष्ट्र नीति के हो पशु भैया सही उठेगा विषय में भन्नु पर ठीक है हो तर प्रधानमंत्री जी ने वहाँ को वहाँ ले क्या करते हो उनसे तो यहाँ सुनना में क्या आगे से बनना गिरी वहाँ ले अब यहाँ आपको प्रधानमंत्री मानने मानव को नेपाल उन्होंने जा वहाँ गठबंधन उनको नेता पनी उन्होंने वहाँ था सिंह मेरे सामने जिक्र था मैंने सुने को किस बनना गिरी वहाँ ले तीन जना मंच ला रखे ना जस्ट वहाँ का इसमें जानकारी ना दिया ना अमेरिका सबको स्टेट पार्टी प्रोग्राम को संपूर्ण समझो तैयार कर सकते हो नेशनल मार्च और ये पूरा चाहिए प्रांत जो भरना पड़ता नहीं यार किसी इसलिए मानने जी मेरे चाहिए व्यक्तिगत बने आज किस बने यो कुनै प्रधानमन्त्रीले यहाँ बोलाएर चाहिँ एकदम सानो हुन्छ भन्ने डिस्कोर्ड त्याग हो होइन संसदमा कुनै मन्त्रीले बोल्न पाउँदा गौरवको अनुभूति गर्नुपर्छ गौरव मलाई चाहिँ कुनै ठाउँमा बिहा भने संसदको म त खुसी हुन्छु खुसी हुन्थेँ मैले मन्त्री हुँदा फेरि अर्को कुरा के छ भने यहाँ प्रधानमन्त्रीजी रक्षा मन्त्री हुनुहुन्छ क्या अर्को समस्या यहाँ त्यो भयो क्या अब उहाँ रक्षा मन्त्री हुनुहुन्छ अब नेपालको कुटनीतिलाई सेनाको हातमा बुझाइसक्यो यहाँ बुझाएको देखिन थाल्यो मिल्छ यस्तो गर्न त्यो त परराष्ट्र मन्त्रालयले यसलाई यो सम्पूर्ण कुरा सञ्चालन गरेको भएदेखि ठिकै हो परराष्ट्र मन्त्रालय आउँदा हुन्छ यो परराष्ट्र मन्त्रालयको हातमा देखिन्छ त परराष्ट्र मन्त्रालय संलग्न देखिन्छ प्रधानमन्त्री अमेरिका जाने रे सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेको छ अनि रक्षा मन्त्री त छैन नि त यहाँ मान्ने सम्मान्य के मान्ने पार्टी मोडै रक्षा मन्त्री भएदेखि हुन्थ्यो रक्षा मन्त्री परराष्ट्र मन्त्री आउँदा हुन्थ्यो ठिकै हो तर रक्षा मन्त्री त अहिले प्रधानमन्त्री हुनुहुन्छ त कसले जवाब दिन्छ अनि रक्षा मन्त्रालयको जवाब के परराष्ट्र मन्त्री दिन सक्नुहुन्छ जो परराष्ट्र मन्त्रीजी हामीलाई थाहा छ यहाँ दसचोटि बोलाउन आउनुहुन्न मैले त गौरवको अनुभूति गर्नु पर्थ्यो मलाई परराष्ट्र मन्त्री भएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हेर्नुहोस् अरू देशमा हेर्नुहोस् त समितिको कत्रो त्यहाँ गएर बोल्न पाउँदा गौरवको अनुभूति गर्छन् मन्त्रीहरूले उहाँ आउनु अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त त्यसैले यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाऊ हामीलाई बोलाएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हाम्रो देशलाई जवाब चाहिएको छ उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बोलाउँदा त्यसैले रक्षा मन्त्री पनि प्रधानमन्त्री हुनुभएको हुनाले उहाँलाई प्रधानमन्त्री भन्दा पनि अहिले सारा रक्षा मन्त्री मन्त्रालय र अमेरिकाको पनि पेन्टागन हाम्रो प्रधान सेनापतिको कार्यालय लगाएर त हाम्रो त यो नागरिक शासन हो नि मैले अघि पनि भने हामी कुनै सैनिक शासन अन्तर्गत छौँ र हामी त नागरिक शासन अन्तर्गत छौँ र सेना पनि नागरिकको निर्देशनमा चल्नुपर्छ म पनि कुनै बेला रक्षा मन्त्री थिएँ हामीले बुझाएन त्यो हो नि त्यस कारणले गर्दाखेरि यसलाई नि म चाहिँ मान्यजीलाई पनि विशेष आग्रह गर्न चाहन्छु यसलाई त्यस्तो मतभेदको म मेरो सिद्धाउँदा त्यसलाई कुनै मतभेदको विषय नबनाएर यो चाहिँ रक्षा मन्त्रालयको समेत जवाब दिनुपर्ने भएको हुनाले रक्षा मन्त्रीको कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्रीजी पनि आउनु पर्यो परराष्ट्र मन्त्रीजीले परराष्ट्रबाट के भइरहेको छ उहाँले जानकारी गराउनु पर्यो रक्षा मन्त्रालयमा त्यसरी सैनिक यो कुनै सैनिकको चाहिँ सामान्य तालिम सामान्य सम्बन्धको कुरा हो र यो यहाँ त अमेरिकाको उटा राज्यसँग नेसनल गार्ड नेपालमा तैनात गर्ने सम्झौता हुँदैछ भन्ने आए है यो सामान्य तालिम सामान्य यो सहमतिको कुरा भए त हामी किन यसरी उठाउँथ्यौँ त भइरहने कुरा आउँछ हामी बुझेकै छौँ नि हामी नबुझिया मान्छेसँग या तर यति गम्भीर कुरा आइसकेपछि रक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएका र उहाँले जस्तो अघि हाम्रो मान्य कविज्यूले प्रश्न उठाउनु भएको छ उहाँ रक्षा मन्त्रालयको मन्त्रीको हैसियतले हो कि मेरो भनौँ उहाँ प्रधानमन्त्रीले हो कि कार्यसूची के हो चाहिँ जब गठबन्धनमा सामेल नेताहरूलाई समेत यसको जानकारी गराएको छैन भन्ने सञ्चार माध्यममा हामी बुझिरहेको छौँ भने किनभने सत्ता पक्षको प्रमुख सचेतकले नै यो कुरा संसदको पूर्ण बैठकमा उठाउनु भयो कुरा अनि यति गम्भीर कुरामा अनि यो चाहिँ बोलाउनु हुन्छ हुँदैन भन्ने कुरा होइन कि प्रधानमन्त्रीजी र रक्षा परराष्ट्रमन्त्री दुवैजना आउनुपर्छ यो संसदको समितिमा उहाँले कुरा राख्नुपर्छ उहाँलाई यो कुरा राख्ने कुरा उहाँको अनादर भएर सम्मान यसै कुरालाई मैले म त सबभन्दा पहिले अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई हाम्रो सभापतिलाई धन्यवाद दिन चाहन्छु तपाईँले अत्यन्तै महत्त्वपूर्ण विषयमा यो बैठकको आयोजना गर्नुभएको छ हाम्रो देश स्वतन्त्र स्वाभिमानी र असम
नीति अवलम्बन गरेर अगाडि बढेको त्यहाँ छाने सबै नेपालीहरू अहिले हाम्रो गतिविधिलाई उनीहरूले खाएका छन्। अब यहाँ कुराहरू धेरै आइसकेका छन्, मैले धेरै भनेको मात्रै छैन र एउटा कुरा हामीले सोच्नु पर्यो कि विगतमा पनि हामीले कहाँ बिरायौँ र त्यो मनाउ पनि गर्नुपर्ने हुन्छ। हामीले राष्ट्रिय शक्तिलाई एकताबद्ध गर्यो कि गरेन, सिङ्गो देशलाई एकताबद्ध बनाउने काममा जुट्यो कि जुटेनौँ, हाम्रा नीतिहरूलाई पारदर्शी बनायौँ कि बनाएनौँ, हाम्रा सम्बन्धलाई कामलाई गतिविधिलाई पारदर्शी ढङ्गले सञ्चालन गर्यो कि गरेनौँ, र हामी असङ्घ परराष्ट्रनीतिमा आँच पुग्ने ढङ्गले त कतै काम त हुन पुगेन, यसबारेमा सजग र सतर्क हुन सकिन सकेनौँ, यसको पनि हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ। विगतको समीक्षाको नाममा अहिले फेरि कुनै पनि हिसाबको विचलन फेरि स्वीकार्य छैन। हामीले हाम्रो देशलाई मैले अघि भनिहालेँ स्वतन्त्र सार्वभौमिकता सम्पन्न स्वाभिमानी र कुनै पनि ब्लकमा सामेल नहुने कुनै पनि एउटा पक्षमा नलाग्ने नीति लिएका समस्या राजनीति त्यो अशासनात्मक राजनीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबै बिचमा प्रष्ट रूपमा राख्नुपर्छ। यसमा हामीलाई कुनै किसिमको दबाव कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार हुन सक्दैन र त्यसको निम्ति चाहिँ के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूको बिचमा नै देशभक्त शक्तिहरूको बिचमा नै देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागरूक भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ हाम्रो ताकत बढ्छ। त्यसो हुनाले चाहिँ अब यस कुरामा ध्यान दिनुपर्ने हो र वास्तवमा यो विषयमा सफल गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीजीको उपस्थिति आवश्यक थियो र उहाँले चाहिँ वर्तमान सरकारको परराष्ट्र नीतिका बारेमा परराष्ट्र नीतिको कारणको सन्दर्भमा उहाँको धारणाहरू सुन्ने अनि यहाँ छलफल गरिसकेपछि उहाँको फेरि प्रतिक्रियाहरू सुन्नुपर्ने हुन्थ्यो, उहाँ किन आउन सक्नुहुँदैन हाम्रो पर्दथ्यो। यहाँ धेरै कुराहरू कतिपय कुराहरू उठिरहेका छन् तर हामीलाई आशङ्कित पनि बनाएको छ, विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुने मैले छुटेँ, त्यो हो भने गम्भीर कुरा हो, कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबहरू बसिरहेका छन् भन्नेदेखि लिएर अरू त्यस्ता किसिमका अनुपयुक्त त्यस्ता पनि कुराहरू छन् भने पनि त्यसबारेमा हाम्रो समितिको पनि ध्यान जानुपर्छ, सरकारले ध्यान आकर्षित हामीले गराउनुपर्छ र समिति यसबारेमा कमसेकम संसदभित्रको यो महत्त्वपूर्ण समिति भएको हुनाले त्यस्ता कुराको सूचनाहरू प्राप्त गर्ने र भेरिफाई त्यसलाई गर्ने भेरिफाई गरिसकेपछि अनि त्यसपछि अनि हामी आधिकारिक भन्ने हामीले समितिले पनि बोल्ने परिस्थितिमा हुन सक्दछ, त्यसमाले यसबारेमा पनि ध्यान जाओस्। दोस्रो भनेको हाम्रो यो अनुदान सहायता ऋण लिने कुराको सन्दर्भमा धेरै त्रुटिहरू छन्, यसको पनि रिभ्यू गर्न पाए हुन्थ्यो, वैदेशिक सहायता या ऋणहरूको बारेमा कस्ता कस्ता शर्तमा हामीले स्वीकार गर्ने गरेका छौँ अहिलेसम्मका आजसम्मका, यसको बारेमा चाहिँ हामीले यो समितिले गर्ने हो कि अर्को कुनै आर्थिक समितिले गर्ने अर्थ समितिले गर्ने हो कि, तर यो पनि एकदम महत्त्वपूर्ण कुरा हो र विगत समयमा पनि यस्ता कतिपय धेरै अनुचित कुराहरू हाम्रो सहायतामा हाम्रो अनुदानमा हाम्रो ऋणमा हुने गरेको पाइन्छ र हाम्रो ब्युरोक्रेसी हाम्रो देशको हितभन्दा पनि विदेशीहरूको सामुमा उनीहरूको हितको सामुमा बोल्न नसक्ने नतमस्तक हुने प्रवृत्ति देखिने गरेको छ।
Thank you.